दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत छ। विशेष गरी पछिल्लो समय खुकुरी काण्ड निकै नै मौलाइरहेको छ। केही दिन अगाडि दाङको तुलसीपुरमा टेकबहादुर हमालले खुकुरी लिएर निस्कन्छन् र 3 जना माथि प्रहार गर्छन्। एकजनाको अन द स्पोट डेथ हुन्छ र यतिखेर प्रहरीले यसको अनुसन्धान गरिरहेको छ। हामी यसै विषयमा आज चिरफार गर्छौँ र यसको अनुसन्धान कसरी अगाडि बढ्छ र यसका न्यूनीकरण गर्न उपायहरू के हुन सक्छन् भन्ने विषयमा आजको कुराकानी तपाईहरुमा जोड्नेछु र हामीसँग कुराकानी गर्नको लागि पूर्व डीएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। जय जननी जय मातृभूमि। यो पछिल्लो खुकुरी प्रकरणले अहिले यतिखेर दाङको तुलसीपुरमा निकै नै तहल्का मच्चाएको अवस्था छ, जहाँ चाहिँ एउटा हाँस काट्न भनेर निस्किएका टेकबहादुर हमालले दिन दहाडै खुकुरी प्रहार गर्छन्, त्यसमाथि 3 जनामा। यो घटनालाई तपाईले कसरी निहाल्नु? वास्तवमा यो सामाजिक सुरक्षा, देशको सुरक्षा, राष्ट्रिय राजनीति यावत कुराहरूमा हामीले यसलाई विश्लेषण गर्दै आएको अवस्था पनि हो। विगतका समयलाई निहाल्दा देशका नेतृत्व जसले संविधान बनाए, अब सुशील कोइराला उहाँ पनि टोयलेटमा चाहिँ भनौँ देहावसान हुनुभयो। संविधान बनाउने संविधान सभाका चाहिँ सभाध्यक्ष पूर्व सभामुख सुभाष चेङ नेङवाङ पनि अब टोयलेटमै के भन्दाखेरि अचेत अवस्थामा हार्ट एट्याक भएका कुराहरू पनि भए। यसभित्र पनि अनुसन्धानका पाटाहरू केही कतै सङ्केत भएको पाइन्छ भने अहिले आएर यही क्रममा देशका विभिन्न ठाउँमा यस्ता घटनाहरू दिनानुदिन घट्ने अवस्था विद्यमान छ। अब 1-1.5 हप्ता पहिला तपाईँको तिनकुनेमा पनि यस्तो 4 जनाको चाहिँ सामूहिक चाहिँ हत्या, एकजना लाटो चाहिँ के भन्दाखेरि बोल्न नसक्ने व्यक्तिबाट यो घटनाहरू बढ्दै गएको अवस्थामा राज्य संयन्त्र सामाजिक सुरक्षाको प्रत्याभूति भन्दा पनि यो समय काल परिस्थितिले के कस्तो कुराहरू उब्जाएको छ, यो चाहिँ अत्यन्त मर्माहत विषय बन्न पुगेको छ। गत 2 दिन पहिला दाङमा टेकबहादुर हमालले चाहिँ के भन्दा आफ्नो घरबाट दिन दहाडे निस्केर अब खुकुरी हातमा लिएर हाँस काट्न, आफ्नो ससुराले सोद्धाखेरि मैले बुझेअनुसार म हाँस काट्न जान्छु भन्ने इच्छामा जाँदा अगाडि रहेको चाहिँ रिता भनौँ लामिछानेलाई चाहिँ अन द स्पोट डेथ गरे भने यसै गरी चाहिँ के भन्दाखेरि कमल हमाल र चाहिँ अन्य एक व्यक्तिलाई सख्त चाहिँ घाइते बनाएर अहिले चाहिँ उपचारको अवस्थामा विद्यमान छ र चाहिँ टेकबहादुर हमाललाई नेपाल प्रहरीले चाहिँ के भन्दा पक्राउ गरेर अनुसन्धान भएको अवस्था छ। अब त्यसमा चाहिँ नि अब अनुसन्धानको क्रममा अब के भन्दा मलाई त देवता लागे देवी लागे भन्ने खालका कुराहरू आएका छन् होइन। देवता देवी धर्म कुल गुरु होइन, एउटा संस्कार रीति रिवाज सभ्यता परिस्थिति यावत तन्त्र मन्त्र जन्त्र ज्योतिष यी कुराहरू चाहिँ वैदिक सनातन धर्म अन्तर्गत आएका कुरा हुन्। तर मान्छेलाई देवता नै चढेर चाहिँ मान्छे नै बलिदिनु, मान्छे नै काट्नु भनेको चाहिँ एउटा के भन्दा अत्यन्त यो चाहिँ अनुसन्धानमाथिको थप अनुसन्धानको चाहिँ पाटो बनेको जस्तो मलाई लाग्छ। यहाँ त नि जस्तो हामीले यो हत्याका विषयलाई हेर्दै गर्दा एकजना बोल्न नसक्ने पक्राउ गरियो, जुन यो तिनकुनेको अवस्थालाई हेर्दा, त्यहाँको विषयलाई हेर्दाखेरि भनौँ न एउटा देवता चढ्यो भन्ने किसिमका तर्क राख्दै जाँदा नि उनलाई यदि देवता चढेको थियो भने त पहिलो प्रहार त उनकै ससुरामाथि हुन्थ्यो होला भन्ने प्रसङ्ग पनि रहन्छ। तर यो अहिलेको समयमा खुकुरी प्रहार गर्ने यो विषय चाहिँ किन अगाडि बढ्यो, अथवा कोबाट प्रेरित भए, अथवा किन चाहिँ बाध्य बने भन्ने कुरा चाहिँ के होला? दुईटा कुरा छ। के छ भन्दाखेरि देशको राजनीतिक अवस्था, भ्रष्टाचार, अन्याय, अत्याचार, विभेद, अब देशै चाहिँ दोहन अब चरम भनौँ के भन्दाखेरि पीडा तनाव अभाव होइन। राष्ट्रिय नेतृत्वले चाहिँ सबल नेतृत्व जनतामा दिन नसकेको अवस्थामा अब श्याम सापकोटाले पनि अब चाहिँ के भन्दाखेरि काङ्ग्रेसका चाहिँ सहमहामन्त्री चाहिँ महेन्द्र यादवमाथि भनौँ खुकुरी प्रहार गरेको अवस्था पनि विद्यमान छ। यी सब कुरा हुन् के भन्दा खुकुरी प्रहार गर्नु राम्रो पक्ष चाहिँ होइन, तर के त भन्दा नेतृत्वले देशका लागि मुलुकका लागि जनताको हकमा राष्ट्रको हकमा यिनी चाहिँ के भन्दा असफल राजनीतिक यात्रामा पुगेर आफूले नै के भन्दा अरबौँ खरबौँ भ्रष्टाचार गरेर देशलाई नै निलाम गर्ने अवस्थामा एउटा आक्रोश आएको अवस्था, यो जनमानसमा यो आक्रोश भएको अवस्था छ। यस्ता खुकुरी हानेका त्यो काण्डलाई के भन्दा जनताले चाहिँ हवाई हवाई गरेको अवस्था पनि विद्यमान छ। यो चाहिँ राजनीतिक र चाहिँ यो के भन्दा यो चाहिँ नेतृत्वको चाहिँ के भन्दा अकर्मण्यताको चाहिँ के भन्दाखेरि उपज हो र असन्तुष्टि हो र हामीलाई किन यस्तो भएको छ भन्ने कुरा जनताले हामीलाई किन यस प्रकारको चाहिँ के भन्दा हामीमाथि चाहिँ प्रहार गरिरहेका छन् भन्ने एउटा प्रेरणाको चाहिँ एउटा सच्चिने एउटा मार्ग जस्तो पनि हो भने यावत चाहिँ यो जुन जवाब दाङको घटना छ यो विवश घटनाको सम्बन्धमा अनुसन्धानको पाटोमा जाँदा अब हतियार कहाँ थियो के थियो भन्दा पनि मान्छे पक्राउ भइसकेपछि अब त्यो घटनास्थल प्रकृति लास जाँच प्रकृतिका कुराहरू अब त विशेषतः मूलतः चाहिँ एकजना मान्छे टेकबहादुर हमालले के कारणले कुन अब आफ्नै जब ससुरालाई हातमा नाङ्गो खुकुरी लिएर हिँड्दाको अवस्थामा ससुराको अगाडि
प्रहार देउता नै लागेको अवस्था थियो भने त ससुरालै प्रहार गर्नुपर्ने कुरा पनि थियो हेर्नुहोस्। तथापि चाहिँ के भन्दा उनले अन्य व्यक्तिलाई चाहिँ के भन्दा एकजनालाई चाहिँ अन द स्पट डेथ र दुईजनालाई घाइते बनाएको अवस्थामा यो के हुन्छ भन्दा मानसिक सन्तुलनका कुरा पनि आउँछन्। मानसिक सन्तुलन असन्तुलनका कुराहरूमा पनि के हुन्छ मेडिकल टेस्टिफाईका कुराहरू पनि हुन्छन् हेर्नु। उनलाई कुनै अब यसमा कुनै रिसिभी प्रतिशोध अथवा चाहिँ जग्गा जमिन लेनदेन होइन यावत कुराहरूका चाहिँ अब रिसिभी र प्रतिशोधका कुरामा प्रतिवाद भएको पनि हुनसक्छ। प्रहरीले चाहिँ यो विषयमा के भन्दा सत्य तथ्य अनुसन्धान त ल्याउने नै छ। तथापि यस्ता घटनालाई निरुत्साहित पार्नको लागि कोही बौलाएर हान्छ होइन, कोही पागल भएर हान्छ अनि प्रहरीलाई त्यो कुरा कहाँ घटना के हुन्छ थाहा हुँदैन। तथापि चाहिँ के भन्दा यो चेतनाका कुराहरू र त्यो भनौँ हत्या गर्ने चाहिँ व्यक्तिको चाहिँ मानसिकताका कुराहरूतर्फ पनि अनुसन्धान केन्द्रित भएर वास्तविकता के हो यो हुनुमा यसको सत्य तथ्य प्रहरीले जहाँसम्म निकाल्छ यो चाहिँ हामी चाहिँ वेट एन्ड सीमा रहनुपर्छ जस्तो मलाई लाग्छ। जसरी यो अनुसन्धान त बढिरहेको छ होइन, अनुसन्धान हुन्छ घटना घट्नुभन्दा अगाडि पनि यसको लागि चाहिँ सरकारले जब अहिले पछिल्लो समय यो हत्याका कुराहरू जुन अगाडि बढिरहँदा नि यो गृह मन्त्रालय अन्तर्गत यसमा विभिन्न किसिमका पहलहरू गरेर अथवा यसको न्यूनीकरण गर्न केही उपायहरू निकाल्नु पर्दैन के छ? अनि गृह प्रशासन भनेको प्रत्यक्ष जनतासँग सरोकार भएको गृह मन्त्रालय हो। यस अन्तर्गत जिल्ला प्रशासन, प्रहरी प्रशासन, सशस्त्र होइन यावत चाहिँ के भन्दाखेरि अङ्गहरू चाहिँ प्रभावित हुन्छन्। तथापि अहिले चाहिँ के भन्दा देशमा चाहिँ वा धार्मिक द्वन्द्व, जातीय द्वन्द्व, एक धर्मले अर्को धर्मलाई चाहिँ माने अपमान गर्ने कुराहरू चाहिँ धरानदेखि लिएर अब आज पनि कता खोटाङतिर पनि चाहिँ गाई काटेका दृश्यहरू देखिएका छन्। यसै अवश्य पनि नेपालमा विदेशी मिसनरीहरूले युरोपियन युनियन, अमेरिकन चाहिँ भनौँ चाहिँ के भन्दा यो कम्प्याक्ट एमसिसी र चाहिँ के भन्दा अन्य चाहिँ विदेशी मुलुकबाट नेपाललाई चाहिँ के भन्दा जातीय धार्मिक र चाहिँ गाई काट्ने, गोरु काट्ने, मान्छे मार्ने यावत कुराहरू के हो भन्दाखेरि यो श्रृङ्खलाबद्ध बढ्न पुग्यो। यसको लागि के भन्दा विशेषतः चाहिँ कानुन फितलो हुनु, जनतामा चेतनाको कमी हुनु, राज्यले चाहिँ जवाबदेही भएर अगाडि बढाउन सक्नु, विधिको शासन नहुनु, यस्ता चाहिँ घटनामा संलग्न व्यक्तिहरूलाई अन द स्पट डेथ, राष्ट्र भ्रष्टाचार गर्ने, बलात्कार गर्ने, राष्ट्रद्रोह गर्ने, राष्ट्रको चाहिँ के भन्दाखेरि लिलाम गर्ने, यस्ता व्यक्तित्वहरूलाई एसिड प्रहार गर्ने, यस्ता चाहिँ के भन्दा संलग्न चाहिँ अपराध कर्मीहरूलाई अन द स्पट डेथ पेनाल्टीको व्यवस्था या झुन्ड्याएर फाँसी दिने कडा कानुनको जबसम्म प्रतिवाद हुँदैन र चाहिँ यो कानुनमा संशोधन हुँदैन तबै यो घटनाहरूले चाहिँ अगाडि बढ्दै जान्छन्। अहिले यो देश के छ भन्दा विदेशीले चलाएको अवस्था छ। देशमा सामाजिक शान्ति छैन, परिवारमा शान्ति छैन, समाज चाहिँ उधो गतिमा गएको छ, पठन पाठन ठप्प छ, देशका गुरुहरूले नै के भन्दाखेरि आन्दोलनमा छेडिएको अवस्था छ। अब तपाईँको ठुल्ठुला काण्डमा चाहिँ पूर्व प्रधानमन्त्रीहरूलाई उन्मुक्ति दिएको अवस्था छ। त्यसले गर्दा विभेदकारी न्याय र कडा कानुनको चाहिँ भनौँ प्रादुर्भाव र चाहिँ के भन्दा कार्यान्वयन नहुनु नै यस्ता घटनाको चाहिँ के भन्दा न्यूनीकरण नहुनु हो जस्तो मलाई लाग्दछ। हो, यसरी हेर्दै गर्दा नि हुन त प्रहरीले अपराधीलाई पक्रिसकेको अवस्था छ होइन, जसले चाहिँ तीन जनामाथि खुकुरी प्रहार गरे, तर उनलाई एउटा हिरासतमा राखेर अथवा जेलमा राखेर मात्रै न्याय मिल्छ त्यो परिवारलाई अथवा त्यो परिवारका लागि केही न्यायको लागि कसैले पहल गर्नुपर्छ अथवा के हुन्छ खास? हाम्रो भनाइ के हो भने घरको कुनै पनि चाहिँ व्यक्ति एउटा चाहिँ काम गर्ने गार्जेन वा कुनै व्यक्तिलाई यसरी चाहिँ हत्या गरियो भने त्यो अपराधीलाई एउटा आजीवन कारावास राखेर उसलाई चाहिँ के भन्दा एउटा आत्मसमीक्षा एउटा भनौँ न उसलाई चाहिँ के भन्दाखेरि आफूले गरेको चाहिँ के भन्दा कर्मको चाहिँ के प्रायश्चित्त गर्ने र एउटा चाहिँ सुधार गृहको रूपमा स्थापना भएका जेलहरूमा राख्नु र त्यो जेलमा पनि अहिले तपाईँको चाहिँ अब 40-50 हजार भनौँ लाखौँको सङ्ख्यामा चाहिँ जब कैदीहरू छन् तिनलाई पालेर राख्नुभन्दा उनलाई विकास निर्माण होइन तपाईँको त्यो बाटोघाटो कल कारखाना खोल्दा विकास निर्माणमा ती कैदीहरूलाई भनौँ अग्रसर बढाउनु पर्ने, वृत्ति विकास गर्नुपर्ने एउटा पाटो छ भने जो पीडित छ त्यो पीडित परिवारलाई राज्यले स्वयं के भन्दाखेरि उसको चाहिँ आश्रित परिवारलाई शिक्षा, दीक्षा, घाँस, बाँस, कपास र वृत्ति विकासको लागि के भन्दा राज्य कोषबाट बजेट छुट्याएर त्यो भनौँ त्यो पीडित परिवारलाई, त्यो आश्रित परिवारलाई दिनुपर्ने राज्यको दायित्व, राज्यको शिक्षा, स्वास्थ्य, अब तपाईँ घाँस, बाँस, कपास, सुरक्षा, ग्यारेन्टी यावत कुरा चाहिँ राज्यले व्यवस्था गर्नुपर्ने हुनाले नेपालमा यो खालको चाहिँ के भन्दा अब 20 वर्ष 25 वर्ष आजीवन कारावास भनौँ जन्म कैदको फसेला सुनाएर पुग्दैन। उसले चाहिँ गरेको प्रायश्चित्तको चाहिँ कानुनी रूपमा दण्डित हुनैपर्छ, तर दण्डित भए तापनि पीडित आश्रित परिवारले शिक्षा, स्वास्थ्य र चाहिँ उसले बाँच्ने अधिकार चाहिँ सरकारले ग्यारेन्टी गर्नुपर्छ। हेर्नुहोस्
अब त्यो भनिरहँदा नि यहाँ त सजिलो, आज खुकुरी हान्यो, मान्छे मार्यो, हिरासतमा पुग्यो, फेरि सरकारले आम माफी दिने पनि चलन छ भनिसकेपछि यसरी हिरासतमा लगेर कारवाही गर्नु मात्रै त यो समाधानको बाटो त होइन होला नि। यो पाटो होइन, अब समाधान गर्न विश्वकै अब के भन्दा राष्ट्रिय अन्तर्राष्ट्रिय ल तथा ऐन कानुनले चाहिँ के भन्दा यस्ता अपराधमा, जघन्य अपराध, हत्या हिंसामा संलग्न भएकालाई कारागार होइन अब चाहिँ सजाय, धरोटी यावत कुराहरू चाहिँ हुन्छ। तथापि चाहिँ के भन्दा यसले मात्र पुग्दैन। जो पीडा जुन एउटा चाहिँ परिवारमा चाहिँ पीडा बोध भएको हुन्छ उसको चाहिँ मान्छे भनौँ हत्या भइसकेकोलाई राहतको व्यवस्था पनि छैन। र अहिले आएर चाहिँ के भन्दा नेपालको चाहिँ यो गणतान्त्रिक संविधानले एकदम के भन्दा छरपष्ट फितलो कानुनको चाहिँ परिभाषा गर्यो। अब जेलमा रहेका, जघन्य अपराधमा चाहिँ संलग्न भएका होइन यस्ता व्यक्तिहरूलाई के भन्दाखेरि एउटा सर्वोच्च अदालतबाट र जिल्ला अदालतबाट पनि फसेला भएका, आजीवन कारावासको सजाय भोग्ने चाहिँ निर्णय भएका व्यक्तिहरूलाई के भन्दा अहिले चाहिँ के भन्दाखेरि तपाईँको राष्ट्रपतिबाट चाहिँ नि आम माफी, अहिले गत समयमा 660 समथिङ मैले सुनेको थिएँ, राष्ट्रपतिबाट आम माफी भएको अवस्था पनि विद्यमान रह्यो। आम माफीको अवस्था के भन्दा उमेर पुगेको, वृद्ध भएको, जेल सजाय कमसेकम 75% काटेको र चाहिँ त्यो जेल गृहमा गएर सुधारात्मक परिस्थिति देखिएको त्यो रिपोर्टको आधारमा छानबिन अनुसन्धान प्रक्रिया प्रणालीलाई मिलाएर गर्ने चलन अन्य ठाउँमा पनि रहन्छ। तर नेपालमा त के भन्दा आज एउटा खुकुरीले चाहिँ कसैलाई मान्छेले खोडाले हानेर मार्यो, अब भोलि चाहिँ के भन्दाखेरि ऊ चाहिँ जेलमा गयो, अब चाहिँ अर्को महिनापछि प्रजातन्त्र दिवस राष्ट्रपतिको चाहिँ भनौँ बाट चाहिँ के भन्दा आम माफी दिने प्रचलन भयो। यसले गर्दाखेरि कानुनको त कुनै अर्थ नै रहेन। ठुलालाई कानुन भयो, ठुलालाई चाहिँ सानालाई चाहिँ ऐनको चाहिँ परिभाषा प्रभावित भयो। त्यसले गर्दाखेरि यस्तो चाहिँ गलत प्रक्रिया जुन राज्यले चाहिँ अगाडि रहेको छ यो पनि समाज, राष्ट्र, शान्ति, सुरक्षा, अमन, चयन र चाहिँ के भन्दा दिगो विकास र शान्तिको लागि बाधक भएको अहिलेको चाहिँ सामूहिक र चाहिँ स्थलगत व्यक्तित्वहरूबाट पनि यो उजागर भएको अवस्थामा सरकारले चाहिँ यसरी मनपरी तरिकाले आम माफीको नाममा आफ्ना मान्छेलाई छोडेर जघन्य अपराधमा संलग्न भएका व्यक्तिहरूलाई उन्मुक्ति दिनु भनेको कानुनको धज्जी उडाउनु हो जस्तो मलाई लाग्दछ। अब यसरी सरसर्ती हेर्दाखेरि जसरी महामन्त्री यादव पाथी जुन किसिमको श्याम सापकोटाले खुकुरी प्रहार गर्दा धेरै जनताहरूले वाइ दिइरहेका थिए, नेताहरूलाई यस्तै गर्नुपर्छ भन्ने किसिमको तर्क राखिरहँदा कतिपय नेताहरू अब बाहिर निस्कँदा खुकुरी खाइसके भनेर डराइरहेका थिए। तर यतिखेर त सर्वसाधारणले पनि खुकुरी खान्छन् कि भनेर डराउनु पर्ने अवस्था आयो होइन देशमा। होइन, दोहोरो परिस्थिति भयो। राज्यका चाहिँ संयन्त्रहरू फेलियर भए, राज्यको चाहिँ के भन्दा प्रणाली, अङ्ग प्रणाली, प्रविधि, प्रकृति र चाहिँ के भन्दाखेरि अब सिस्टम नै फेलियर भएको अवस्था छ। त्यसले गर्दाखेरि जनतामा चाहिँ नेतृत्वप्रति, सरकारप्रति, देशको चाहिँ के भन्दा विभिन्न कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका अथवा अदालत, प्रशासन यावत कुराहरूमा जनताको चाहिँ के भन्दा विश्वास हटेको अवस्था छ र राज्य दिनानुदिन आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा फेलियर भएको अवस्था छ। त्यो एउटा विद्यमान के भन्दा सामूहिक जनजीविका र राष्ट्रिय प्रश्न हो भने अहिले आएर के भन्दाखेरि यस्ता चाहिँ पटक चाहिँ के भन्दा खुकुरी प्रहारबाट मान्छेहरू चाहिँ ठाउँ चाहिँ के भन्दा मारिनु, हत्या हुनु यो चाहिँ सामाजिक चाहिँ असुरक्षाको एउटा के भन्दाखेरि तड्कारो चाहिँ एउटा चाहिँ दरिलो चाहिँ एउटा सन्देश गएको छ। यसमा गृह मन्त्रालय, प्रहरी प्रशासन र समाजसेवी जनप्रतिनिधिहरूले चाहिँ के भन्दाखेरि यस्तो यदि कुनै समाजमा अर्ध पागलहरू छन् अथवा चाहिँ तपाईँको चाहिँ सुस्त मनस्थितिका मान्छेहरू छन्, उनीहरूको जसको दिमाग छैन तिनलाई चाहिँ सही ठाउँमा उपचार गरेर एउटा काउन्सिलिङ गर्ने परिपाटीमा राज्य र स्थानीय सरकार र केन्द्रीय सरकार, सङ्घीय सरकारले गर्नुपर्दछ। यहाँ त के भने स्थानीय सरकार, सङ्घीय सरकार ती तीनटा सरकार भएर यो चाहिँ न अर्थ न वर्थ गोविन्द गाई भएर न व्यवस्थापन छ, न सम्पादन छ, न रोजगारी छ, न शिक्षा छ, न चाहिँ के भन्दाखेरि वृद्धहरूको सम्मान छ, न बालबालिकालाई चाहिँ बहुआयामिक शिक्षा छ। यस्तो यो भद्रगोल चाहिँ के भन्दा यो चाहिँ तालले चाहिँ यो देश राज्य चलिरहेको छ। यसको चाहिँ यो राज्य प्रणाली नै अब यो प्रकारले व्यवस्थित र सुरक्षित हुन सकेन भने टिकाउ नहुने परिस्थिति पनि देखिएको छ। अब हिजोकै तपाईँको भक्तपुरको घटनामा राजाको एउटा सम्मान र देशमा चाहिँ के भन्दा अब यो राज संस्था अपरिहार्य छ, राजालाई गद्दी चाहिएको होइन, देशलाई बचाउनलाई, मुलुकलाई बचाउनको लागि राज संस्थाको चाहिँ के भन्दा अभिभावकको रूपमा रहनुपर्छ भन्ने मान्यतामा आज पद्मरत्न तुलाधर, दमननाथ ढुङ्गाना, अब चाहिँ नारायणमान बिजुछे, चन्द्र भण्डारी लगायतका चाहिँ सुशील के अरे तपाईँको शेखर कोइराला पार्टीका चाहिँ मान्छेहरूले समेत महसुस गरेको हुनाले यो चाहिँ यी सबै कुराको दिगो विकास, शान्ति, सुरक्षा, अमन, चयन, समृद्ध राष्ट्र र शिक्षित राष्ट्र, एउटा के भन्दा कृषि
जन्य उमा चाहिँ आत्मभर्तामुखी राष्ट्र निर्माण गर्नको लागि, विदेशी ऋणबाट मुक्त हुनको लागि, चौतर्फी घेरामा परेको विदेशीको चङ्गुलबाट यो देशलाई मुक्त गर्नको लागि, तपाईँ र हाम्रा भावी सन्ततिको भाग्य र भविष्य सुनिश्चित गर्नको लागि अब चाहिँ के छ भन्दाखेरि देशमा पात्र, पद्धति, प्रणाली, व्यवस्था नै परिवर्तनको खाँचो भएको अहिले समयको चाहिँ माग आएको हामीले विश्लेषण गरेका छौँ। हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ भनेपछि कतिपयले चाहिँ भनौँ न अहिलेको सरकार पनि हिजोका दिनमा त्यसरी नै मान्छे काटमार गरेर आएको हो, अब हामी पनि यसरी नै खुकुरी बोकेर अगाडि आउनुपर्छ भन्ने किसिमको अब सबैको हातमा खुकुरी हुने हो त भन्ने तर्क पनि रहन्छ क्या? तपाईँले कसरी दिनुहुन्छ अन्त्यमा? होइन, तपाईँ के त भन्दा जघन्य अपराधमा, राष्ट्रिय चाहिँ मुद्दाहरूमा अरबौँ खरबौँ भ्रष्टाचार गरेको सवालमा उन्मुक्ति पाएका अवस्था छन् भने अब तपाईँको माओवादी द्वन्द्वकालमा यो गाई काट्ने, गोरु काट्ने भने यी कुराहरू त श्रृङ्खलाबद्ध चलिआएको, त्यसैको पुनरावृत्ति भएर समाजलाई फाड्ने काम भएको छ। हिमाल पहाड तराईमा बसेका सर्वशक्तिमान जनताहरूलाई, नेपाली मनहरूलाई फाड्ने, जुधाउने, लडाउने र सत्ता टिकाउने खेल भएको छ। यो खेलमा तपाईँको के भन्दा विदेशी मिसनरी नेपाली चाहिँ भूमिमा चाहिँ के भन्दा ताण्डव नृत्य गरिरहेको छ। यसलाई अब चाहिँ के भन्दाखेरि सही गन्तव्यमा पुर्याउनको लागि, सामाजिक सुरक्षाको लागि र चाहिँ देशमा अमन, चयन, शान्ति, सुरक्षा र सही अपराध अनुसन्धानलाई तटस्थ भरपर्दो दरिलो बनाउनको लागि अब चाहिँ के छ भन्दा नेपाली सेना पनि ब्यारेकमा चुप लागेर बस्ने होइन। अब देशलाई जोगाउन सम्पूर्ण जननागरिक र तपाईँको चाहिँ नेपाली सेना, राष्ट्रभक्त व्यक्तित्वहरू सबै चाहिँ के तह र तबकाका मानिसहरूले राष्ट्र निर्माण र राष्ट्रिय सुरक्षामा नलागेसम्म यस्ता घटना, यस्ता परिदृश्यहरूको अन्त्य कदापि हुन सक्दैन। यो ध्रुव सत्य पनि हो, अहिलेको समयगत विश्लेषण पनि हो। यहाँको अमूल्य समय समाजको लागि धेरै धेरै धन्यवाद। जय जननी, जय मातृ।